नमस्कार, म सरोज टी है। तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 11 को एनालिटिकल ज्योमेट्री अन्तर्गत पेयर अफ स्ट्रेट लाइनको बाइसेक्टर अफ द एंगल रिप्रेजेन्टेड बाइ द पेयर अफ स्ट्रेट लाइनको बारेमा अध्ययन गर्न गइरहेका छौं। कक्षा सुरु गरौँ। आज हाम्रो टपिक के छ भने पेयर अफ स्ट्रेट लाइन अन्तर्गत हामी आज यसको सब टपिक पढ्न गइरहेका छौं। बाइसेक्टर्स अफ द एंगल्स द पेयर अफ लाइन्स represented by second degree homogeneous equation, that is ax square plus 2hxy plus by square equals to 0 को बारेमा आज हामी अध्ययन गर्न गइरहेका छौं। हामीले यो भन्दा अगाडिको कक्षामा के पढाएको थियौं भने हाम्रो यो होमोजेनियस इक्वेसन जुन छ नि ax square plus 2hxy plus by square equals to 0 ले जहिले पनि दुईटा लिनियर इक्वेसन रिप्रेजेन्ट गर्छ जुन चाहिँ ओरिजिनबाट पास हुन्छ। अब हामीले यो एस्ट्रिक भन्ने इक्वेसनको सेकेन्ड डिग्री होमोजेनियस इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईटा इक्वेसनलाई चाहिँ हामीले के मानौं त, लेट y इक्वल्स टु m1x एन्ड y इक्वल्स टु m2x, यसलाई इक्वेसन 2 मानौं, व्हिच पासेस फ्रम ओरिजिन है त। हामीले यसको दुईटा इक्वेसनलाई यो मानौं। ओके, अनि अब हामीले यसबाट कम्बाइन गर्दाखेरि यो दुईटा इक्वेसनलाई हामीले कम्बाइन गरेर लेख्यौं भने के हुन्छ भने हियर इफ वी कम्बाइन दिस y minus m1x अनि तपाईको y minus m2x इक्वल्स टु 0 गर्यो भने यसलाई तपाईले मल्टिप्लाई गर्नुभयो भने इट रिप्रेजेन्ट्स द सेकेन्ड डिग्री होमोजेनियस इक्वेसन व्हिच विल बी आइडेन्टिकल टु एस्ट्रिक इक्वेसन एस्ट्रिक। हाम्रो के थियो भने त्यहाँ, लेट्स कन्टिन्यू दैट। ओके, y minus m1x ले तपाईको y minus m2x equals to 0 लाई मल्टिप्लाई गर्दाखेरि हाम्रो के आउँथ्यो त, y स्क्वायर माइनस m2xy हैन माइनस m1xy, दिस इज m1xy, ओके, प्लस m1 m2x स्क्वायर इक्वल्स टु 0। यसलाई अझै मिलाएर लेखौं, y स्क्वायर माइनस यो दुईटाबाट तपाईको चाहिँ हाम्रो m1 प्लस m2 भयो, माइनस कमन लियो भने अनि यो xy हुन्छ, अनि प्लस m1 m2 x स्क्वायर इक्वल्स टु 0। सो लेट दिस बी इक्वेसन डबल एस्ट्रिक। ओके, अब हाम्रो अगाडिको एस्ट्रिक भन्ने इक्वेसन र यो इक्वेसन चाहिँ आइडेन्टिकल हुन्छ। सो यसलाई हामीले यो पनि भन्न सक्छौं कि यो चाहिँ तपाईको क्वाड्रेटिक इक्वेसन भयो इन टर्म्स अफ तपाईले अब y एन्ड x भनौं न, दुईटा इक्वेसन दुईटा भेरिएबल्स यहाँ y स्क्वायर माइनस m1 प्लस m2xy प्लस m1 m2x स्क्वायर इक्वल्स टु 0 तपाईको क्वाड्रेटिक इक्वेसन भयो इन x एन्ड y। ओके, यदि यो क्वाड्रेटिक इक्वेसन हो भने यसको दुईटा रुटलाई हामी m1 र m2 भनेर सपोज गर्यो भने हियर व्हाट यु गेट इज दैट m1 प्लस m2 भनेको आई मिन टु से हामीले यो चाहिँ यो अगाडिको यो जुन एस्ट्रिक भन्ने इक्वेसन र यो तपाईको डबल एस्ट्रिक भन्ने इक्वेसन चाहिँ के हुन्छ त, आइडेन्टिकल हुन्छ कि। अब आइडेन्टिकल हो भने त हामीले यसको कोएफिसिएन्टहरुलाई कम्पेयर गर्न पाउँछौं, त्यसरी पनि भन्न सकिन्छ हामीले। जस्तै कम्पेयर गर्दाखेरि m1 र m2 भनेको उतापटिको तपाईको xy को कोएफिसिएन्ट के थियो त, 2h थियो। अब यसको xy को कोएफिसिएन्ट त तपाईको माइनस m1 प्लस m2 छ भनेपछि यो माइनस 2h बाइ b हुने भयो है त। हामीले यो तपाईको चाहिँ अगाडिको त्यो ax स्क्वायर प्लस 2hxy लाई y स्क्वायर को फर्ममा क्वाड्रेटिक बनायो भने तपाईको यो y स्क्वायर को कोएफिसिएन्ट चाहिँ के आउँछ त, तपाईको b बाइ a आउँछ है। भनेको तपाईको y स्क्वायरमा तपाईको b को कोएफिसिएन्ट त y स्क्वायर छ नि त, अनि यसलाई डिवाइड गर्दाखेरि चाहिँ तपाईको यो y स्क्वायर हुन्छ, अनि यो चाहिँ तपाईको 2h बाइ b हुन्छ, अनि यो उतापटि a बाइ b हुन्छ है त हामीले डिवाइड गर्दाखेरि। ओके, यसलाई हामी रिलेसन a भनौं। अल्सो अब अर्को हाम्रो रिलेसन के हुन्छ भने तपाईको m1 र m2 भनेको चाहिँ तपाईको के आउँछ भने a बाइ b आउँछ है त। सो लेट दिस बी रिलेसन b। ओके, यो म तपाईहरुलाई कसरी भयो यहाँ एकचोटी देखाइदिन्छु। यहाँ हेर्नुस् त, अगाडिको हाम्रो प्रिभियसली हाम्रो अगाडिको इक्वेसन के थियो त, ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इक्वल्स टु 0 थियो हैन त। अब ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इक्वल्स टु 0 थियो भने यसलाई मैले b ले डिवाइड गर्यो भने यो कस्तो फर्ममा आउँछ त, y स्क्वायर प्लस तपाईको 2h बाइ b xy प्लस हैन
b ले डिभाइड गर्यो भने अनि त्यसपछि यो तपाईको a by b x स्क्वायर इक्वल्स टु 0 को फर्ममा आउँछ के त्यो अगाडिको जुन एस्ट्रिक भन्ने इक्वेसन छ नि हो अब हाम्रो डबल एस्ट्रिक भन्ने इक्वेसन कस्तो फर्ममा छ हेर्नुस् त अल्सो हाम्रो डबल एस्ट्रिक भनेको y स्क्वायर माइनस m1 प्लस m2 xy प्लस तपाईको m1 र m2 x स्क्वायर इक्वल्स टु 0 को फर्ममा थियो हैन त यो चाहिँ तपाईको डबल एस्ट्रिक भन्ने इक्वेसन हामीले अगाडि सपोज गरेका थियौ ओके अब यो दुईटा सिन्स दिस टु इक्वेसन आर आइडेन्टिकल सिन्स दिस asterisk and double asterisk are identical that means similar equation so we can compare their coefficient अब यहाँ हामीले यो minus m1 plus m2 को भ्यालु कति हुन्छ त 2s by b so this implies that m1 plus m2 भनेको हाम्रो कति आउँछ त minus 2s by b आउँथ्यो अगाडिको प्रब्लम त्यस्तै गरेर हाम्रो m1 र m2 को भ्यालु कति आयो त हाम्रो a by b आयो है त ल ओके अब त्यसपछि हामीले के भन्न सक्छौं भने द इक्वेसन अफ द बाइसेक्टर अफ द एंगल्स बिट्विन द लाइन्स हामीसँग त्यो अगाडिको दुईटा लाइन थियो सो हियर हामीसँग अगाडिको दुईटा लाइन के थियो त y इक्वल्स टु m1 x इक्वल्स टु 0 थियो अनि त्यसपछि अर्को हाम्रो लाइन y माइनस m2 x इक्वल्स टु 0 थियो अब यो दुईटा लिनियर इक्वेसन दुईटा लाइनले चाहिँ रिप्रेजेन्ट गर्ने तपाईको बाइसेक्टर कस्तो फर्मको हुन्थ्यो त So we can say that the equation of the bisector, the equations of the bisector bisectors of these two lines. So यसलाई मैले एउटा रिलेसन माने यसलाई रिलेसन C माने okay of relation C is given by के हुन्थ्यो त हाम्रो y minus m1 x divided by okay y minus m2 x is equals to plus minus अनि हाम्रो यहाँ के हुन्थ्यो त रुट अन्डर 1 यसको कोएफिसिएन्ट भनौं न प्लस m1 को स्क्वायर यो तपाईको x को कोएफिसिएन्ट माइनस m छ त्यसकारणले यो x स्क्वायर y को कोएफिसिएन्ट भनेको 1 हुन्छ 1 स्क्वायर प्लस x को कोएफिसिएन्ट भनेको m माइनस m को होल स्क्वायर हैन त माइनस m को होल स्क्वायर भनेको प्लस m1 स्क्वायर ओके माइनस m1 को होल स्क्वायर सिमिलरली अब हाम्रो यो सेकेन्ड इक्वेसन को कोएफिसिएन्ट के हुन्छ त y को कोएफिसिएन्ट भनेको 1 1 को स्क्वायर भनेको 1 भइहाल्यो प्लस तपाईको माइनस m2 को होल स्क्वायर भनेको m2 को स्क्वायर है त ओके यसको बाइसेक्टर को इक्वेसन चाहिँ यस्तो फर्ममा हुन्छ है अब हामीले त्यो दुईटा इक्वेसनलाई कम्बाइन गर्यो भने त्यो दुईटा बाइसेक्टर को इक्वेसनलाई कम्बाइन गर्यो भने combining the equation of that bisector equations of that bisector the bisector भनौं न we have ओके त्यसलाई हामीले कम्बाइन गरेर कसरी लेख्न पाउँछ भने तपाईको चाहिँ स्क्वायरिङ अन बोथ साइड गर्ने त्यो प्लस माइनस छ यतापटि ल्याउनुस् है ओके सो y minus m1 x त्यसपछि हामीले त्यसलाई डिवाइड गरौँ रुट अन्डर 1 प्लस m1 को स्क्वायर ओके त्यसपछि हाम्रो प्लस y minus m2 x त्यसपछि यसैको कोएफिसिएन्ट को स्क्वायर रुट भनौं न 1 प्लस m2 को स्क्वायर त्यो तपाईको 1 भनेको y को कोएफिसिएन्ट हो अनि यो m2 भनेको चाहिँ यहाँ माइनस m2 भनेको x को कोएफिसिएन्ट हो अनि यो माइनस m2 को होल स्क्वायर भनेको m2 को स्क्वायर हुन्छ सिमिलरली फर m1 स्क्वायर अनि त्यसपछि हाम्रो अब त्यहाँ प्लस माइनस छ प्लस माइनस भएपछि यसको दुईटा टर्म हुन्छ y minus m1 x ओके द सेम टर्म 1 प्लस m1 को स्क्वायर अनि माइनस y minus m2 x so this is m2 x अनि यसैको तलको त्यो भागले डिवाइड गर्दाखेरि m2 को स्क्वायर ओके सो ओके दिस इक्वल्स टु 0 है त कम्बाइन गर्दाखेरि और अब यसलाई हामीले के लेख्न सक्छौं भने दिस इम्प्लाइज दैट यो भनेको तपाईको a plus b a minus b भयो भने यसलाई हामीले के लेख्न सक्छौं त y minus m1 x को होल स्क्वायर a स्क्वायर minus b स्क्वायर भनौं न a plus b a minus b भने a स्क्वायर minus b स्क्वायर को होल स्क्वायर हो
अब यो तलको यो स्क्वायर र यो रुट क्यान्सल हुँदाखेरि हाम्रो तलको टर्म के बाँकी रहन्छ भने 1 + m1 स्क्वायर बाँकी रहन्छ है। त्यस्तै गरेर हामीले माइनस a स्क्वायर माइनस b स्क्वायरमा अब यो हाम्रो y माइनस m2x को होल स्क्वायर अनि त्यस्तै गरेर तलको यो रुट अन्डर 1 + m2 स्क्वायर को m2 स्क्वायर है। दिस इज m2 स्क्वायर, यो पनि m2 स्क्वायर m1 स्क्वायर सरी यो m2 स्क्वायर यो m2 स्क्वायर ओके तपाईको के आउँछ त 1 + m2 को स्क्वायर आउँछ ओके इक्वल्स टु 0। हामीले के गरेका छौँ है हामीले यहाँ सिर्फ के गरेका छौँ भने a + b a - b भनेको a स्क्वायर माइनस b स्क्वायर को टर्ममा हामीले एक्सप्रेस गरेका छौँ है त। अब यहाँ हेरौँ त अब हाम्रो त्यो एक्सप्रेस गरिसकेपछि अब हामीले त्यहाँ मल्टिप्लाई गर्दाखेरि तपाईको y माइनस m1x को होल स्क्वायर अनि यतापट्टिको टर्म भनेको 1 + m2 को स्क्वायरले मल्टिप्लाई गर्ने भयो। त्यस्तै गरेर माइनस y माइनस m2x को होल स्क्वायर अनि यतापट्टिको टर्म भनेको तपाईको 1 + m1 को स्क्वायरले मल्टिप्लाई गर्ने भयो इक्वल्स टु 0 हुने भयो। अब तपाईको एलसीएम लिँदाखेरि त हाम्रो 1 + m2 को स्क्वायर र 1 + m1 को स्क्वायर हुन्छ, त्यसले फेरि उतापट्टि 0 सँग मल्टिप्लाई गर्दा त्यो टर्म त 0 हुन्छ। त्यही भएर हामीले फर्दर प्रोसेस गर्नु परेन। अब यसलाई चाहिँ हाम्रो a - b होल स्क्वायर को फर्ममा लगाउँ त। सो दिस इम्प्लाइज दैट 1 + m1 स्क्वायर अब यो a - b होल स्क्वायर को फर्ममा लाँदाखेरि यो तपाईको y स्क्वायर माइनस 2m1xy प्लस हैन m1 को स्क्वायर x स्क्वायर हुन्छ है त। यसलाई तपाईले चाहिँ a - b होल स्क्वायर को फर्ममा लाँदाखेरि त्यस्तै गरेर माइनस 1 + m1 स्क्वायर अनि यसलाई पनि फेरि तपाईले a - b होल स्क्वायर को फर्ममा लानु भयो भने y स्क्वायर माइनस 2m2xy is to let's continue that plus m2 स्क्वायर x स्क्वायर इक्वल्स टु 0 है ओके। सो दिस इम्प्लाइज दैट अब यसलाई हामीले फर्दर मल्टिप्लिकेसन गरेर सिम्प्लिफिकेसन गर्यो भने हाम्रो के आउँछ भने यो ओके लेट्स सी हामीले यसलाई तपाईको यो 1 ले यो 1 + m1 को स्क्वायरले यो होल टर्मलाई मल्टिप्लाई गर्नु यो 1 + m1 को स्क्वायरले यो होल टर्मलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो फाइनल रिजल्ट चाहिँ कस्तो फर्ममा आउँछ भने x स्क्वायर माइनस y स्क्वायर अनि त्यसपछि यहाँ m1 स्क्वायर माइनस m2 को स्क्वायर मैले यहाँ एक स्टेप छोडाएको छु। यो मल्टिप्लिकेसन चाहिँ तपाईले आफै गर्न सक्नुहुन्छ। यो 1 ले यो होल टर्मलाई मल्टिप्लाई गर्नु यो m1 स्क्वायरले होल टर्मलाई मल्टिप्लाई गर्नु त्यस्तै गरेर सिमिलरली फर 1 + m1 स्क्वायर। सो दिस इज योर m2 स्क्वायर है नट m1 स्क्वायर है m2 स्क्वायर ओके। अब हाम्रो यहाँ के आउँछ भने यो आयो इक्वल्स टु तपाईको उतापट्टि 2xy अनि हाम्रो यहाँ m1 माइनस m2 अनि त्यसपछि आउँछ हाम्रो 1 माइनस m1 m2 आउँछ है ओके। सो दिस इम्प्लाइज दैट सो व्हाट वी गेट इज दैट x स्क्वायर माइनस y स्क्वायर इक्वल्स टु यो m1 स्क्वायर माइनस m2 को स्क्वायर भनेको m + 1 m - 1 अनि यहाँको m - 1 यो m1 माइनस m2 र तपाईको चाहिँ यो m1 माइनस m2 एउटा क्यान्सल भएपछि हाम्रो यहाँ के टर्म बाँकी रहन्छ भने 2xy 1 माइनस m1 m2 अनि डिवाइडेड बाई हाम्रो तल m1 + m2 बाँकी रहन्छ है त। अब हामीले यहाँ के को भ्यालु राख्छौँ त m1 + m2 को अगाडिको भ्यालु राख्छौँ अनि त्यस्तै गरेर यो m1 र m2 को अगाडिको भ्यालु राख्छौँ है। अब त्यो अहिलेको टर्ममा हेरौँ त हाम्रो के आएको थियो त x स्क्वायर माइनस y स्क्वायर इक्वल्स टु हाम्रो त्यहाँ के आएको थियो भने 2xy 1 माइनस m1 m2 अनि त्यसपछि हाम्रो यता तल m1 + m2 आएको थियो ओके। प्रिभियसली we have found that 2xy 1 माइनस m1 m2 को भ्यालु भने हामीले a/b भनेर हामीले फाइन्ड गरेका थियौँ। त्यो कम्पेयरिङ गर्दाखेरि कोइफिसिएन्टलाई कम्पेयर गर्दाखेरि सिमिलरली m1 + m2 को भ्यालु हामीले के फाइन्ड गरेका थियौँ त 2h/b भनेर फाइन्ड गरेका थियौँ है। सो दिस इज h ओके। सो फर्दर सिम्प्लिफाइङ इट x स्क्वायर माइनस y स्क्वायर लेट्स टेक द एलसीएम 2xy यो तपाईको एलसीएम लिँदाखेरि b माइनस a डिवाइडेड बाई b भयो अनि यो होल भनेको माइनस 2h/b। सो वी क्यान क्यान्सल दिस यो 2 र यो तलको 2 क्यान्सल भयो तपाईको है अनि सिमिलरली हाम्रो यो b र यो b पनि क्यान्सल हुन्छ। सो वी क्यान क्यान्सल दैट ओके। सो क्यान्सलिङ दैट एन्ड लेट्स कन्टिन्युइङ दिस। सो
So this implies that x square minus y square equals to xy. अनि यहाँ यो b minus a बाट मैले यसलाई a minus b गरे भने यो माइनस कमन आउँछ तलको माइनस र यो माइनसले के बनाउनु भयो त्यसलाई प्लस बनाउनु भयो. सो a minus b by h है त. ओके so this can be written as okay x square minus so this can be written as x square minus y square by xy equals to a minus b by h है त. a minus b by h which is the required हाम्रो के हो त इक्वेसन. ओके so this is the required equation which is the required equation. Okay, so this result represents the bisector of the angles between the pair of lines represented by ax square plus 2hxy plus by square equals to 0. Okay. In conclusion, so के conclusion पाए हामीले भन्दाखेरि हाम्रो जुन यो x square minus y square by xy equals to a minus b, this is b, okay, equals to a minus b by h represents the bisector of the equation of the bisectors of the angle between भनौं अझै बेस्ट represented by the equation line pair अथवा त्यसलाई line pair पनि भन्न पाइयो by the equation second degree homogeneous equation भन्दा पनि हुन्छ 2hxy plus by square equals to 0 है त. ल so this is our final conclusion. So let's highlight this conclusion. अब तपाईहरुलाई म सानो एउटा एक्सरसाइज दिन्छु. त्यो एक्सरसाइज तपाईहरुले गर्नुस्. If the pairs दुईटा पेयर लियौ हामी. If the pairs okay ax square plus 2hxy plus by square equals to 0 अनि अर्को पेयर लियौ and let's take another pair px square plus त्यो h को ठाउँमा हामी 2qxy plus ry square equals to 0 दुईटा पेयर अफ लाइन लियौ हामी है. have the same bisector. यो दुईटैको तपाईको जुन अघि हामीले अगाडि निकालेको जुन रिजल्ट छ नि त्यो x स्क्वायर माइनस y स्क्वायर बाइ तपाईको xy अनि इक्वल्स टु a माइनस b बाइ h भन्ने त्यो चाहिँ तपाईको यो ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर को बाइसेक्टर अफ द इक्वेसन अफ द बाइसेक्टर अफ द एंगल्स रिप्रेजेन्टेड बाइ दिस लाइन थियो. भनेपछि अब यो दुईटै तपाईको यो दुईटै लाइनको चाहिँ बाइसेक्टरहरु चाहिँ सेम छन् भने हामीले के प्रुफ गर्नु पर्यो भने नि सो वी नीड टु प्रुफ दैट बाइसेक्टर प्रुफ दैट हामीले यहाँ के प्रुफ गर्नु पर्यो भने नि तपाईको चाहिँ h p minus r equals to q a minus b है त. ल सो वी नीड टु प्रुफ दिस है. ल आजलाई यति नै गरौँ. आशा छ तपाईहरुलाई आजको कक्षा मन पर्यो होला. तपाईहरुलाई केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न नबिर्सनुहोस्. हाम्रो सम्पर्क गर्ने ठेगाना भनेको चाहिँ learning@diorog.edu.np मा हो. अब नेक्स्ट क्लासमा भेट्ने आशासँगै आजको कक्षालाई यही समाप्त गरौँ है त. धन्यवाद.